रेडियो कान्तिपुर, रेडियो राष्ट्रको छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर मनाइँदै कोरोना महामारीका कारण नदी तलाउहरूमा रौनक भने कम। सत्तारूढ नेकपामा अध्यक्ष दाहाल पक्षले प्रधानमन्त्री विरुद्ध संसदीय दलमा हस्ताक्षर अभियान चलाइरहेको ओली पक्षको आरोप। राजनीतिक प्रस्ताव फिर्ता नभएसम्म वार्ताको औचित्य नभएको भनाई। 10 वर्ष लामो सशस्त्र द्वन्द अन्त्य गर्नका लागि तत्कालीन माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको। 14 वर्ष पुरा द्वन्द पीडितका पीडा भने जिउका त्यौँ। युरोप कोरोना भाइरसको पुनः केन्द्रबिन्दु बन्दै आगामी 6 महिना थप कठिनपूर्ण हुने डब्ल्युएचओको चेतावनी। र दोस्रो वरियताका स्पेनी नाडाल एटिपी टेनिसको सेमी फाइनलमा सित्सिपास 2-1 सेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। तराई मधेसमा विशेष निष्ठा र हर्षोल्लासका साथ मनाइने छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर मनाइँदैछ। साँझ पख अस्ताउँदो र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि बुधबारदेखि सुरु भएको छठ पर्व समापन हुन्छ। सूर्य पुराण अनुसार सर्वप्रथम अश्री मुनिकी पत्नी अनुसुयाले छठ पर्वको व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको पौराणिक कथन छ। छठ पर्वको अवसरमा यसअघिका वर्षहरूमा नदी तलाउ विशेष पूजाआजा गरिने भए पनि कोरोना महामारीका कारण यो वर्ष भने खासै रौनक देखिएको छैन। विभिन्न जिल्लाका प्रशासन कार्यालयहरूले पनि यो वर्ष छठ पर्व आफ्नो घरमा मनाउन आग्रह गरेको छ। छठमा व्रत बसे परिवार कल्याण, रोग निदान, सन्तान प्राप्ति तथा समृद्धि प्राप्त हुने विश्वास छ। विगतमा तराई मधेसका जिल्लामा मात्र सीमित छठ पर्व पछिल्लो समय भने सबै क्षेत्र, जात जाति तथा धर्मका मानिसहरूले श्रद्धाका साथ मनाउन थालेका छन्। यसैबीच पर्वको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यस पर्वले समाजमा विद्यमान सबै प्रकारका विभेद, कुरीति एवं विसङ्गतिको अन्त्य गरी समतामूलक, प्रगतिशील, सभ्य र समुन्नत समाज निर्माण गर्नेतर्फ अग्रसर हुन सबैलाई थप प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। कोरोना महामारीबाट जोगिन स्वास्थ्य सावधानी अपनाउँदै छठ मनाउन पनि राष्ट्रपति भण्डारीले आग्रह गर्नुभयो। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले छठ पर्वले नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकता अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी कोभिड-19 कारण यस वर्षको छठ पर्वको पूजामा सहभागी नहुनु हुने भएको छ। यसअघि वर्षहरूमा राष्ट्रपति भण्डारी काठमाडौँको गुहेश्वरी, गौरीघाट र कमल पोखरीमा सहभागी हुँदै आउनु भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पक्षले संसदीय दलमा प्रधानमन्त्री विरुद्ध हस्ताक्षर अभियान सुरु गरेको अध्यक्ष केपी शर्मा ओली पक्षले आरोप लगाएको छ। संसदीय दलमा हस्ताक्षर अभियान असफल भएका कारण नै सचिवालय बैठकमा प्रधानमन्त्री विरुद्ध अनेक लालछना र झुटो आरोप लगाइएको ओली पक्षीय उच्च स्रोतको दावी छ। स्रोतले भन्यो, प्रधानमन्त्री एवं पार्टी अध्यक्ष विरुद्ध प्रतिपक्षी भन्दा पनि चर्को भएर आफ्नै पार्टी र कार्यकारी अध्यक्षबाट जुन हरकत भएको छ त्यसले पार्टीभित्रको विवाद तत्काल साम्य हुँदैन। कार्यकारी अध्यक्षको आरोप पुष्टि नभएसम्मका लागि कुन हैसियतमा बालुवाटार छिर्ने र अनि सहमतिका लागि वार्ताको पहल गर्ने। अध्यक्ष दाहालले ल्याएको राजनीतिक प्रस्ताव फिर्ता नभएसम्म वार्ता गर्नुको विकल्प नभएको बालुवाटार स्रोतको भनाइ छ। संसदीय दलमा प्रधानमन्त्री विरुद्ध हस्ताक्षर अभियान चलाइरहे पनि पार्टी कुनै पनि हालतमा फुट्न नदिने दोस्रो तहका अधिकांश सांसदहरूको अडानका कारण कुमलटारको प्रयास असफल भएको ती नेताको भनाइ छ। सचिवालय बैठक आगामी 13 गतिका लागि सरे पनि त्यसअघि दुई अध्यक्षबीच ठोस वार्ताको पहल अझै सुरु भएको छैन। स्थायी कमिटीले गत भदौ 26 गते गरेको निर्णय पूर्ण कार्यान्वयनको प्रतिबद्धता र अध्यक्ष दाहालको राजनीतिक प्रस्ताव फिर्ता नभएसम्म वार्ता नहुने, अध्यक्ष ओली पक्षको अडानका कारण सहमति हुने सम्भावना भने छिण बनेको छ। एक दशक लामो सशस्त्र द्वन्द अन्त्य गर्दै दलहरूबीच शान्ति सम्झौता भएको 14 वर्ष पूरा भएको छ। तत्कालीन माओवादी विद्रोही र 7 दलबीच 2063 मङ्सिर 5 गते सम्झौता भई मुलुकको गृहयुद्ध औपचारिक अन्त्य भएको थियो। 2052 सालबाट सुरु भएको सशस्त्र युद्ध यही सम्झौताबाट टुङ्गिएको थियो। माओवादीका तर्फबाट पुष्पकमल दाहाल र 7 दलका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। द्वन्दलाई राजनीतिक रूपमा स्वीकार
स्वीकार गरिए पनि त्यसबाट उत्पन्न मूलभूत विषय अहिलेसम्म टुङ्गोमा पुग्न सकेका छैनन्। सम्झौता गर्दा दुई महिनाभित्र पूरा गर्ने भनिएका कामहरू अहिले पनि जिउका तिउ छन्। परिवर्तनको संवाहकका रूपमा आफूलाई स्थापित गर्दै पटक पटक सरकारमा पुगेको माओवादीले शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिन ध्यान नदिँदा द्वन्द्वकालीन घटनाका पीडित अहिले पनि न्यायको पर्खाइमै छन्। यो अवधिमा झण्डै दर्जन सरकार परिवर्तन भए पनि द्वन्द्वपछिको व्यवस्थापन उनीहरूको प्राथमिकतामा नपर्दा समस्या यथास्थितिमा रहेको छ। संक्रमणकालीन न्याय टुङ्ग्याउन निर्माण भएका संरचनाले दलहरूबीचको किचोलको कारण स्वतस्फूर्त रूपमा काम गर्न नसक्दा पीडितको पीडा जस्ताको तस्तै छ। मुस्किलले 8 वर्षपछि 2071 साल माघ 28 बेपत्ता परिएका व्यक्ति खोजबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको थियो, तर सो आयोगले पनि तोकेको 2 वर्षको अवधिमा आफ्नो काम गर्न सकेन। औपचारिक तथ्याङ्कमा समेत अन्यलता रहेका बेला द्वन्द्वकालीन न्यायका लागि भन्दै गठन भएका आयोगले पनि त्यसमा आधिकारिक विवरण दिन सकेका छैनन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन शान्ति सम्झौता पालना भए नभएको अनुगमन गर्ने जिम्मा आयोगलाई भएको स्मरण गर्दै द्वन्द्व पीडितले न्यायको अनुभूति गर्ने गरी काम नभएको जनाएको छ। आयोगले विज्ञप्ति जारी गर्दै गम्भीर प्रकृतिका अपराधमा संलग्नहरूलाई कानूनी कठघारामा ल्याउन सरकार चुकेको स्पष्ट पारेको हो। आयोगमा परेका 1,195 सिफारिसमध्ये 940 सिफारिस द्वन्द्वकालीन घटनासँग सम्बन्धित रहेको र तिनको कार्यान्वयनको अवस्था सन्तोषजनक नरहेको भन्दै असन्तुष्टि जनाएको हो। यसैबीच शान्ति सम्झौताको 1.5 दशकमा पनि पीडितले न्याय पाउन नसक्दा उनीहरूमा न्यायप्रतिको विश्वास गुम्दै गएको छ। यो अवधिमा सरकारी तवरबाट गठन भएका निकायहरूले पनि त्यसमा प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। यसै सन्दर्भमा हामीले बेपत्ता पारिएका व्यक्तिको छानबिन समितिका पूर्व सदस्य प्राध्यापक डाक्टर विष्णु प्रसाद पाठकलाई न्याय पाउने अवस्था अझै कठिन छ भनी सोधेका छौँ। पहिलो कुरा त न्याय पाउने कुराहरूमा वञ्चित भएको तपाईँ हामी सबैलाई थाहा छ र त्यसका प्रमुख कारण चाहिँ के थियो भन्नुहुन्छ, हिजोको दिनमा द्वन्द्व र समयमा के थियो भन्दाखेरि एउटा चाहिँ राज्य पक्ष थियो, एउटा विद्रोही पक्ष छ, अहिले सबै राज्य पक्ष भएको अवस्था छ एउटा। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि हिजोको दिनमा विद्रोही पक्ष अहिले विलय भइसकेको अवस्था हो, होइन त्यो अहिले कुनै पनि चिनमा देखिएको अवस्था छैन, व्यक्ति उही भए पनि उसको चाहिँ रूपान्तरण भएको अवस्था हो। तेस्रो कुरो चाहिँ पीडित पनि विभाजित रहे, पीडितहरूले जसरी मुद्दा सिङ्गो रूपबाट उठाउनु पर्थ्यो त्यो मुद्दा उठ्न सकेन। चौथो कुरो के भयो भन्दाखेरि हिजोको दिनमा देखिएका आरोपित व्यक्ति अथवा पीडक भनिएर चिनिएका मान्छेहरू नि कतिपय अवस्थामा पीडितका नेता भएर निस्किए, त्यसले पनि अवसर पारो। र पाँचौँ कुरा के रह्यो भन्नुहुन्छ भन्दाखेरि नागरिक समाजले जसरी जुन दल बलका साथले जसरी एकरूप भएर पीडितलाई न्याय दिन लाग्नु पर्ने थियो त्यो पनि लाग्न सकेको अवस्था छैन। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि राजनीतिक पार्टीहरू पीडितलाई न्याय दिने कुराहरूमा प्रतिबद्ध भएको मैले पाएको छैन। अब पीडितले न्याय पाउने अवस्था चाहिँ कतिको देख्नुहुन्छ, किनभने यो अवधिसम्म जसरी प्रताडित बढिरहेका छन् उनीहरू अझै पनि न्यायको पर्खाइमा कति परिवार रहेका छन्, तर राज्य पक्षले जुन जिम्मेवारीता देखाउनु पर्ने हो त्यो नसक्दा उनीहरूले न्याय पाउने आशा अझै गर्न सकिने ठाउँ छ? होइन, अब बिस्तारै त्यो कम हुँदै गएको अवस्था हो। जस्तो बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा मैले काम गरेको बेलामा मेरै नेतृत्वमा बयान समिति बन्यो, मेरै नेतृत्वमा बयान समिति बनेको 45 दिनमा ऐन नै परिवर्तन गरेर आयोगको म्यादै सकिएको अवस्था हो। र हामीले के भनेका थियौँ भने 6 महिनादेखि 1 वर्ष समय दिनुहोस्, हामी सक्छौँ भनेको थियो। 80% काम सकेपछि हामीलाई बाहिर बनायो र त्यस पछाडि अब अहिले 2 वर्ष बितिसकेको अवस्था हो। भन्न खोजेको अवस्था चाहिँ अब राज्य पक्ष पीडितलाई न्याय दिने कुराहरूमा चुक्दै गएको हो कि भन्ने एउटा कुरो। अर्को कुरो के हुन्छ भने जति समय ढिलो हुँदै गयो पीडितहरूसम्म भएका जुन किसिमका प्रमाणहरू हुन्छ ती एकपछि अर्को नष्ट हुँदै जान्छन्, होइन, विस्मृतिको कारणले भन्नुहोस् अन्य कारणले भन्नुहोस् अथवा कतिपय अवस्थामा पीडितहरूको त्यो मृत्यु पनि हुन्छ, होइन, उहाँहरूले रेकर्ड गराएको छैन भन्दाखेरि त्यो त्यसरी लस भएर जाने भयो। तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायले पनि सरकारलाई जुन रूपले सचेत गराउनु पर्ने थियो पीडितलाई न्याय दिनका लागि त्यो सचेत गराउने कुरामा पनि चुकेको देखिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युरोप पुनः कोरोना भाइरसको केन्द्रबिन्दु बन्दै गएको र आगामी 6 महिना थप कठिनपूर्ण हुने भन्दै विश्व स्वास्थ्य संगठन WHO ले चेतावनी दिएको छ। WHO का युरोप निर्देशक हान्स
क्लुगेले पछिल्लो एक सातामा मात्रै 29,000 बढीले कोरोनाका कारण ज्यान गुमाएको भन्दै आगामी 6 महिना थप कठिन हुने बताउनुभयो। यद्यपि लकडाउन लगायत निषेधाज्ञाका कारण संक्रमण दर केही घटेको उहाँले बताउनुभयो। संक्रमण पुनः तीव्र रूपमा फैलिन थालेपछि युरोपका अधिकांश मुलुकले विभिन्न प्रतिबन्धहरू लगाएका छन्। युरोपमा मात्र विश्वका कुल संक्रमित मध्ये 28% र कुल मृत्यु मध्ये 26% रहेको छ। पछिल्लो तथ्याङ्कले युरोपमा प्रत्येक 17 सेकेन्डमा एकजना कोरोना संक्रमितको मृत्यु भइरहेको पाइएको डाक्टर क्लुगेले उल्लेख गर्नुभयो। युरोपमा हालसम्म 1,57,38,000 बढीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 3,54,000 बढीले संक्रमणका कारण ज्यान गुमाएका छन्। विशेष गरी बेलायत, रसिया, फ्रान्स, स्पेन, इटली र जर्मनीमा संक्रमण बढी देखिएको छ। अमेरिकाको आगामी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पले हार स्वीकार नगर्नुले देश विरुद्ध नै गलत सन्देश गएको भन्दै निन्दा गर्नुभएको छ। ट्रम्पको व्यवहारले प्रजातन्त्रमाथि विश्वास गर्ने मुलुकहरूमा हानिकारक सन्देश गएको बाइडेनको भनाइ छ। आफूले कुनै पनि हालतमा जित हात नपार्नेमा ट्रम्प स्वयं विश्वस्त रहे पनि चरम गैर जिम्मेवारीपन देखाएको बाइडेनले बताउनुभयो। ट्रम्पले निर्वाचनमा धाँधली भएको भन्दै त्यस विरुद्ध मुद्दा दायर गर्नुभएको छ। ट्रम्पले व्हाइट हाउसमा विभिन्न राज्यका सांसदहरूसँग सल्लाह समेत लिइरहेको पीबीसीले उल्लेख गरेको छ। अमेरिकामा आगामी राष्ट्रपतिको निर्णय इलेक्टोरल मतले गर्छ, जसमा बाइडेनले 306 र ट्रम्पले 232 मत इलेक्टोरल मत ल्याउने निश्चित प्राय छ। पुनः मतगणना गरिएको जर्जियामा पनि बाइडेनको जित निश्चित जस्तै छ। सबै राज्यले केही दिनभित्रै औपचारिक रूपमा अन्तिम मत परिणाम सार्वजनिक गरिसक्नुपर्ने बीबीसीले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। दोस्रो वरियताकी स्पेनी राफेल नाडाल एटीपी फाइनल्स टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। लन्डनमा गैराती भएको क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन समेत रहेका ग्रिसका स्टेफानोस सित्सिपासलाई 2-1 सेटले हराउँदै नाडालले अन्तिम 4-0 यात्रा तय गरेका हुन्। पहिलो सेटमा 6-4 जित निकालेका नाडालले दोस्रो सेट 4-6 सित्सिपासलाई सुम्पिएका थिए। तेस्रो सेटमा 6-2 सहज जित निकाल्दै नाडालले अघिल्लो चरणको यात्रा तय गरेका हुन्। 20 पटकका ग्रान्डस्लाम विजेता नाडालले सेमी फाइनलमा रसियन डानियल मेदभेदेव कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।